जोडानमा नयाँ माग्ने मान्छे आएको अवस्था। यो माग्ने मान्छे हो, कताबाट के मागेर ल्यायो। $20 भन्न दिएको हो मान्छे। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ है। आज मैले चाहिँ अस्ति ताओबाट सामान मगाएको थिएँ, त्यो फाइनली आइसकेको छ। त्यही सामानहरू आज अनबक्सिङ गर्ने हो। यत्रो धेरै सामान छ यो चाहिँ ताओबाट मगाएको सामान हो। ताओमा चाहिँ के छ भने ताओमा एकदम सस्तो सामान पाइन्छ के। जे भने त्यही एमाजोनको जस्तै हो, अनलाइन सपिङ गर्न मिल्छ। सामान चाहिँ एकदम एमाजोनको भन्दा सस्तो पाउँछ है। फेरि मैले ताओको प्रमोसन चाहिँ गरेको होइन है। के थाहा यो भिडियो देखेर ताओले स्पोन्सर गरिदिन्छ कि। अब ढिलो नगरिकन यो सबै हामी अनबक्सिङ गर्नेवाला छौँ। स्टे ट्युन। ल अब यो बक्सभित्र के होला त। मैले एक्सपेक्टै गरेको थिइनँ कि यति धेरै सामान हुन्छ होला भनेर। जम्मा 8वटा मात्रै सामान हो खासमा मगाएको, यत्रो बोरै आइगएछ क्या। खासमा चाहिँ मैले यो यहीँ हाम्रो घर अगाडिको सपमा आउँथेँ क्या। के अरे उता अलि टाढा पो अर्डर गर्दैछ। घरै पनि डेलिभरी गरिदिन्छ, तर फेरि घरमा अब सबै काममा जान्छ नि त, त्यही भएर अनि सेल्फ पिकअप गरेको क्या। त्यसलाई चाहिँ म यता तल राखिदिन्छु अनि एउटा गर्दै निकाल्छु है। पहिला सानो सामानहरूबाट स्टार्ट गरौँ। यो चाहिँ के होला यो? ए यो त मेरो कामको मास्क पो रहेछ। यो चाहिँ यस्तरी काममा अहिले एकदमै गर्मी छ नि त, गर्मीमा अनि घाममा साह्रै घाम चर्किन्छ, अनि त्यही भएर घामबाट बच्नको लागि यो लगाउनु पर्छ क्या। एउटा त मैले ग्रेमा मगाएको थिएँ, ब्ल्याकमा पो आएछ। यस्तो गर्ने, यसरी लाउने हो क्या। यो पनि सेम त्यही हो। यो त मगाएको थिएन, यहीँ परे रहेछ क्या। यो चाहिँ हातमा लाउनु रहेछ। यस्तरी यो पनि घामबाट प्रोटेक्सनको लागि साइडमा राख्थ्यौँ यिनीहरूलाई। यो चाहिँ के होला? ए यो चाहिँ अस्मो पकेटको कभर। यो अस्मो पकेट चाहिँ अलि एकदमै सेन्सिटिभ छ क्या, यसको टाउको फेरि भाँचिहाल्छ, त्यही भएर यस्तो रहेछ। यस्तो कभरमा राख्नुपर्छ। अनि यो पनि पर्ने रहेछ। चाहिँ के हो फेरि? एकदम सस्तो पाउँछ यहाँ सामानहरू। यो चाहिँ धुपबत्ती बालेर यसरी राख्ने म्याग्नेटवाला रहेछ। यहाँ धुप बाल्यो अनि धुप बालेर यहाँ राख्ने। नाइस। ताओको सामान चाहिँ सब चाइनाबाट आउँछ क्या। मैले अस्ति भर्खरै मगाएको, 3 दिन लाग्यो। 3 दिनमा आइहाल्यो एकछिनमै। एमाजोनबाट मगायो भने त हप्ता दिनै लाग्छ। यहाँ चाहिँ अलि छिटो नि आउँछ क्या। यो चाहिँ के हो फेरि? यो चाहिँ अस्मो पकेटको ट्राइपड। यो चाहिँ ट्राइपड हो। ठिक छ, यसलाई पनि खोलेर हेरौँ न है, कति मजा आउने यस्तो अनबक्सिङ गर्न। अबबाट अनबक्सिङ भिडियो गर्नु पर्ला जस्तो छ। अब यो त्यो डिजेआईकै दोकानमा किन्यो भने कति पर्छ थाहा छैन है, तर मैले मैले $14 हो कि कति हो मगाएको हो क्या। ओरिजिनलै हो कि, फेरि ओरिजिनलै हो क्या। दामी रहेछ। सानो चिटिक्क परेको। फेरि राखेँ नि।
एकदम चाहिएको थियो कि हो, त्यही भएर मगाएको। भर्खरै कामबाट आएको कि हतारमा। यहीँ नजिकै होला भनेको लोकेसन, त्यहाँ टाढा पो रहेछ क्या। टाढा भन्नाले अब फेरि छिटै बन्द हुने 8 बजेसम्म मात्रै रहेछ क्या टाइम। अनि 8 बजेपछि चाहिँ बन्द हुने। अनि म पनि भर्खरै कामबाट आएको, अनि छिटो मम्मीसँग। अनि सामान धेरै होला जस्तो लागिरहेको थियो, तर यति धेरै होला जस्तो चाहिँ लागेको थिएन है। अनि तात्ताकै भाग्दै गएको। अनि यो चाहिँ धुप हो, धुप यहाँ यसो राख्ने हो क्या, एउटा स्टिक निकाल्दै राख्ने। मेड इन नेपाल है, एन्ड मेड इन नेपाल भनेर ल्याएछ। चाइनाले धरि नेपालको सामानहरू सब बनाउन थालिसक्यो। ए किन हो यस्तो रहेछ? गुम्बामा जस्तो स्मेल आउने कि। ठिक छ, यसलाई म अब छुट्टीमा बालेर अनि आनन्दले मेडिटेसन गर्दै बस्छु क्या म, योगा गर्दै। यो चाहिँ एकदम फेमस छ क्या है नेपालमा, लेक साइडतिर, थमेलतिर। सिङ्गिङ बोल, यो चाहिँ सिङ्गिङ बोल। यसलाई नि साइडमा राख्थ्यो नि, यस्तो गरेर यसलाई यसरी हान्ने, अनि यसरी बोलाउने। यो त के हो यत्रो? आमा के मगाएको थिएँ मैले यत्रो ठुलो? ओहो, ए यो त मम्मीको कपडा सिलाउने मेसिन पो रहेछ। अब मम्मीले के अरे आफ्नै बिजनेस खोल्ने रे क्या, कपडाको आफ्नै डिजाइनहरू बनाउने रे क्या मम्मीले, त्यही भएर। यो चाहिँ धागोहरू रहेछ, अर्को धागो भयो। काम छैन त्यो सियोहरू। अब यत्रो मगाइदियो भनेर मगाइदिएछु, अब मम्मीलाई चलाउन पो आउँछ कि आउँदैन। कैँची नि पर्दो रहेछ। पास भएर आएको है साथीहरू, पास भएर आएको। सस्तो सामान जस्तो पाए त्यस्तै हुँदैन फेरि, पास भएर आएको। यो के हो? यो पहिला कपडा सिलाउँदा लिएर आएको हो क्या। कपडा सिलाउँदा लिएर आए जस्तो छ त्यो। कपडाको टुक्रा नि छ त, दामी रहेछ। त्यो पेडली नेपालमा त खुट्टाले सबै तानी यसरी ख्याच गर्नुपर्छ, यो त पर्दैन। यी मन दबाईको मेसिन, अब कपडा सिलाउन सिक्नु है। के होला यो यत्रो ठुलो? खोलिदिइहालौँ न। रिङ लाइट, अस्मिताले रिङ लाइट मगाइदेऊ भन्दै थियो क्या, टिकटक भिडियो बनाउने र, त्यही भएर मगाइदिएको। यत्रो ठुलो पो रहेछ। के रहेछ? अघि नैबाट यत्रो ठुलो हानेको रिङ लाइट पो रहेछ। भित्र के छ? यसको ट्राइपड पनि रहेछ। ओहो, गजब छ त यार। कहिलेकाहीँ मलाई नि काम लाग्छ होला। यो चाहिँ यसको ब्याग पनि रहेछ। ब्याग चाहिँ अलि लो क्वालिटीको रहेछ, पेपर जस्तै। यो खोलामा चाहिँ कस्तो हुँदो रहेछ। अस्ति नैबाट रिङ लाइट किनिदेऊ भन्दै थियो। त्यो रिमोट पनि हुँदो रहेछ, आइफोन र एन्ड्रोइडको लागि। अनि यो चाहिँ मोबाइल होल्डर, फोन होल्डर, 3टा हुँदो रहेछ, 3टा। यो पनि पास भएर आएर चाहिँ ओहो यत्रो। नामा रिमोट पनि रहेछ, रिमोट तर सब चाइनिजमा रहेछ। के हो के लेखेको? यति हो सामान चाहिँ, मगाएको सामान यति मात्र, यति। ल है गाइस, यो चाहिँ नेपालको सुकुटी, नेपालको लोकल सुकुटी। यस्तो दामी छ कि मम्मीले बनाइदिएको भर्खरै। अब चाहिँ यो चाहिँ मैले खान पर्छ। सुकुटी ट्राई गरौँ है त कस्तो हुँदो रहेछ। कस्तो रहेछ?
कस्तो दामी क्या मिठो क्या हल्का यसरी लाइम निचार्दिन ओहो अब फेरि यस्तो खाएको भिडियो त हाल्नै पर्यो होइन 1 पिस खुर्सानी 1 पिस सुकुटी बबाल थ्याङ्क यू एभ्रिवान जसले मेरो भिडियोहरू हेरिराख्नु भएको छ मलाई सपोर्ट गर्नुभएको छ आजको लागि यति नै खासै केही त थिएन यही हो अनबक्सिङ गरेको भिडियो मात्रै हो थ्याङ्क यू सी यू नेक्स्ट टाइम बाई बाई